के सर हजुरकोमा यो आइपुग्यो सर ल तपाईलाई जोलाई समस्या छ नि हामी त्यही क्वेशनमा मात्र जाउँ है तयार त मैले सबैको गरेको छु हामी कति 7 को ए अथवा बी मा भन्नु भयो हैन अच्छा 7 को बी नम्बरमा एकपटक तपाई साथमा बुक त राख्नुस् है मैले त्यहाँ क्वेशन सारेको छैन एन्सर को मात्र छ मसँग 7 को बी मा it is known that on an average the probability that Sam will win the game is 40%. What is the probability that out of 8 games Sam will win between 2 and 6 game भनेको छ अब यसको इभेन्ट के छ भन्ने कुरा यसमा जस्तो बाइनोमियल डिस्ट्रिब्युसनमा तपाईले फोकस गर्नुपर्ने यो n र p भनेको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ यसमा तोकिएको इभेन्टको प्रोबेबिलिटीलाई p भनिन्छ अनि नम्बर अफ ट्रायल कहाँ गएर टर्मिनेट हुन्छ त्यसलाई n भनिन्छ त्यसैले अब यहाँ क्वेशन पढ्दै गर्दाखेरि 7 को बी मा p = गेम विन गर्ने भन्ने कुरालाई तोकेको छ के यसले तोकेको इभेन्टलाई हामी सक्सेसर भन्छौं तर सक्सेसरको इभेन्ट प्रोबेबिलिटीलाई हामी p मान्छौं त्यसैले यो गेम विन गर्ने प्रोबेबिलिटी कति छ भन्दाखेरि 40% छ त्यो भनेको 0.4 अब q त यसैको कम्प्लिमेन्ट हो 1 - p = 0.6 अनि त्यसपछि यहाँ के हुन्छ आउट अफ 8 गेम भनेर तोक्या छ के 8 वटा गेम मध्ये 2 देखि 6 वटा गेम जित्ने सम्भावना भनेको छ त्यसले त्यसैले अब यो 8 वटा गेमको n = 8 लेख्यो त अनि r डिनोट द नम्बर अफ गेम वोन 10 प्रोबेबिलिटी दैट Sam won r गेम इज गिवन बाइ अब r भनेको कतिबाट कति हुने त यसले आफूले तोकेको छ के यहाँ के भनेको छ भने What is the probability out of 8 games Sam will win between 2 to 6 2 to 6 भनेपछि 3 पर्यो 4 पर्यो 5 पर्यो किन भन्दा दुईटा 2 र 6 को बीचमा भनेको छ के त्यसकारण r = 2 राख्दा कति r = 3 राख्दा कति r = 4 3 4 5 3 राख्दा कति 4 राख्दा कति 5 राख्दा कति यो तीनवटा निकाल्दा छुट्टा छुट्टै निकाल्दा प्लस गरे पनि हुन्छ अब हामीलाई छुट्टा छुट्टै निकाल्दाखेरि अलि बढी लामो हुने हुनाले यसले एकै पटक गर्दिन सुरु गर्यो त्यसकारण अब हामीले शुद्ध जानेको फर्मुला त यस्तो छ p x = r भनेको ncr p को पावर r q को पावर n - r यो त हामीले फर्मुला अस्ति नै सम्झिसकेका छौं होला हैन अब p को भ्यालु राखौं q को भ्यालु राखौं त्यसपछि n को भ्यालु राखौं मात्र हामीलाई अब r को भ्यालु चेन्ज हुँदै जाने त हो नि त्यसकारण अब यो माथि चाहिँ फर्म्याट बनायो अनि त्यसपछि कर्मश अगाडि बढ्दै यो यहाँ यो फर्मुला नसम्झि सुकै छैन है तपाईले यो फर्मुला चाहिँ अनिवार्य सम्झिदिनु होला x = r मा ncr p को पावर r q को पावर n - r भन्ने जसमा हामी p को भ्यालु राख्यौं त्यसपछि q को भ्यालु राख्यौं अनि n को भ्यालु राख्यौं अब कर्मश हामीलाई चाहिएको के त भन्दाखेरि एउटा r को ठाउँमा 3 अर्को r को ठाउँमा 4 अर्को r को ठाउँमा 5 यो तीनवटा राखेर छुट्टा छुट्टै निकाल्दा प्लस गरे पनि हुन्छ एकै पटक राखेर अगाडि बढ्ने हो भने सजिलो हुने भयो त्यसकारण यसले कर्मश यी भ्यालु राख्ने अब त क्याल्कुलेसन गर्ने नै हो यो त क्याल्कुलेसन गर्दै गर्दाखेरि 0.6 हो आउने रहेछ के छ यो भित्र केही कन्फ्युजन छ चलो जो झुकिनु भएको थियो नि अगाडि बढ्न सक्नुहुन्छ अब भयो सर हुन्छ हैन यसपछि समस्या कतिमा हो भन्नुस् त सी को पनि त कसरी कति यसै 7 को तपाईलाई समस्या परेको 7 को सी सी पनि एकपटक हेर्नुस् त त्यो पहिला त क्वेशन हेर्नै पर्ने हुन्छ अब बाइनोमियलमा सुन्नु न हजुर यो हजुरले जित्नु हजुरको आवाज मैले सुन्न सकिन फेरि एकचोटी भन्नुस् किन आवाज आएन हजुरको को बोल्दै हुनुहुन्थ्यो हेलो भन्नु त मैले अघि केही आवाज नै सुनिन 7 को ए भन्दै हुनुहुन्थ्यो
ल मैले त्यता सुनिन, म यताबाट थोरै एक्सप्लेन गरेँ है। जस्तो 7 को एमा द एभरेज पर्सेन्टेज अफ फेलर अफ अ सर्टेन एक्जामिनेसन इज 40. What is the probability that out of a group of 6 candidates, at least 4 passed in the exam? जस्तो पहिला फेलर दिएको छ, अहिले पास दिएको छ के त्यहाँ। त्यो पास र फेलमा तपाईहरु थोरै झुकिनु भयो होला। जस्तो हामीलाई जेको तोक छ, यहाँ दिएको कुरा के छ भन्दाखेरि फेलरको इभेन्ट दिएको रहेछ। हामीलाई के भन्छ लास्टमा भन्दाखेरि एटलिस्ट 4 पास इन द एक्जामिनेसन, कम्तीमा 4 जना पास हुने भनेको अब यसलाई उल्टो तरिकाले सोच्दाखेरि कति जना फेल हुने हो त? कम्तीमा 4 जना पास हुने भन्यो। अब त्यसो भने the average percentage of failure in a certain examination is 40. What is the probability that out of a group 6 candidate at least 4 passed in examination? कम्तीमा 4 जना पास हुने सम्भावना कति छ? भनेको यहाँ त फेलर भन्दा पनि यो खास प्रोबेबिलिटी अफ सक्सेसलाई पासको बनाइदिनु सुरुमै। अब तपाईहरुले तलपट्टि दिँदै गर्दाखेरि 4 5 6 राख्यौ नि हामीले। अब प्रोबेबिलिटी अफ फेलरलाई क्यू मान्नुहोस्, किनकि हामीलाई तोकेको के छ भन्दाखेरि पास, कम्तीमा 4 जना पास हुनेको सम्भावना कति छ भनेको हुनाले त्यो पास भन्ने तोक दियो। तोकेको इभेन्टलाई हामी के मान्छौं? पी मान्छौं। त्यसकारण अब यहाँ के भयो, दिएको क्यू छ। अब हामीले निकाल्दाखेरि पी निकाल्दा 1 - क्यू भनेको पी पनि त हो नि। त्यसकारण प्रोबेबिलिटी अफ फेलर क्यू सुरुमा पी मान्थ्यो भने अब यहाँ के छ, पासलाई तोकेको इभेन्ट भएको हुनाले यो के हो, सक्सेसर भएन क्या। फेलर भनेको सक्सेसर भएन, त्यसकारण यो सक्सेसरको कम्प्लिमेन्टलाई क्यू मान्यो। अनि प्रोबेबिलिटी अफ सक्सेस पी भनेको त 0.6 हुने भयो। अब त अरु त समस्या पर्ने भएन नि, कम्तीमा 4 जना पास हुने भनेको त यहाँ एन कति छ टोटल क्यान्डिडेट? यहाँ टोटल क्यान्डिडेट त के छ भन्दाखेरि 6 छ। त्यसकारण n = 6 हुने भयो। अनि 6 मध्ये कम्तीमा 4 जना पास हुने भनेको त 4 5 6, यो तीनटा प्लस गर्दै भयो अहिलेको जस्तै। त्यही भएर तपाईहरु झुकेकै सुरुमै हुनुपर्छ। यस्तो यसमा के छ कन्फ्युजन, अघि मैले आवाज सुन्न सकिन। भन्नुस् त यो 7 को ए जसले सोध्नु भएको थियो उसलाई कन्फ्युजन हट्यो या हटेन? हट्यो सर भयो। यो फेलियर भनेर यसले सक्सेस मान्नु भन्दैन नि त, जे तोक्यो त्यसले सक्सेस मान्नु। हो, जे तोक्यो त्यसलाई सक्सेस मान्नुस् त समस्या समाधान हुन्छ। ल यसपछि कति नम्बर जाऊ भन्नुस् त? 8 को ए सर। कति नम्बर? 7 को डी अथवा सी मा एउटा हेरौँ न। 7 को डी। एकपटक सी पनि एक सर हेरेर जानुस्। यहाँ पनि के भन्छ, फर द बाइनोमियल random variable x, it is given that n = 8, px = 2 = 16, px = 6. Determine the value of p and q भनेर छ। सरी मैले कतिको पढेँ? डी को पढ्छु, डी मै जाउँ। यो यसले दिएको रहेछ के भन्दाखेरि n = 8 दिएको छ आफै, अनि एउटा इक्वेसन पनि दिएको छ के px = 2 = 16, px = 6 भन्ने उले आफै दिएको छ। यति बेला यो रिलेसनलाई प्रयोग गरेर p र q निकाल्न भनेको छ। जस्तो p र q निकाल्दा हेर्नुस् त माथि यो स्लाइडमा के भनेको छ भने n = 8, px यो दिएको सेन्टेन्स त्यहाँ सार्यो। अनि त्यसपछि कर्मशः हामीलाई खास थाहा भएको कुरा त के हो, px = r भनेको ncr p को पावर r q को पावर n - r नै हो। हो यो फर्मुला लगाएर हामी के भने x = 2 र x = 6 भनेको छ नि माथि। हो त्यो ल राख्दै गर्दाखेरि px = 2 भनेको 28 p² q 6 आउँदो रहेछ। अनि px = 6 भनेको फेरि 28 p को पावर 6 q को पावर 2 आउँदो रहेछ। अनि त्यसपछि दिएको इक्वेसनमा लगाएर राख्नुस्। सुरुमा रहेको यो इक्वेसनमा जस्तो यो सुरुमा यो इक्वेसन दिएको छ नि, हो यो इक्वेसनमा लगाएर हामीले यो दुईटा भ्यालु राख्दिने, यो भ्यालु र अनि यो भ्यालु, यो दुईटा भ्यालु राख्दिने भने यहाँ हामीले यस्तो पाउँछौँ। अनि यसलाई सल्भ गर्दै गर्दै जाउँ। सल्भ गर्दाखेरि के आउँदो रहेछ हेर्नुस् त, यो p को भ्यालु 1/3 आउँदो रहेछ, q को भ्यालु 2/3 आउँदो रहेछ। अब यसमा चाहिँ त्यस्तो गाह्रै पर्ने जस्तो त देखिँदैन हेर्दाखेरि। के छ
हेर्नुस् त यसमा के छ यो भित्र कन्फ्युजन हुने खाले त्यसमा ठिकै निकाल्न कन्फ्युज भएर चाहिँ त्यो 28p स्क्वायर q6 आयो नि त्यो नै अब हुन्छ सर ल यसपछि कति नम्बरमा पुग्दा तपाईहरु झुक्नु भएको छ बोल्दै जानुस् 8 को सर मेरो भन्दियो सर हो 8 नम्बर भन्नु भयो नि 8 को a कि b ए बिजु भयो पनि एउटै त्यो पछाडी त्यो निकालेर पनि मानिएन के सर ल ठीक छ 8 को a मै हेरौं त in a binomial distribution involving 5 independent trial probability of 1 and 2 success are 0.4096 and 0.2048 find the parameter p of the distribution हेर्नुस् है डिवाइड कसरी गरियो र हजुर डिवाइड कसरी गरियो र यसलाई फेरि भन्नुस् त मैले फेरि अझै सुनिन यो दुईटा इक्वेसन डिवाइडिङ भनेर गर्नु भएको नि ए त्यो त यस्तो छ के गर्दाखेरि हामी सल्भ गर्न सजिलो हुन्छ कहिले काहीँ त म्याथमेटिक्स भनेको लजिक पनि हो के अब कहिले प्लस गर्दाखेरि कुनै हट्छ होला कुनै कहिले माइनस गर्दा हट्छ होला यहाँ डिवाइड गरिदिनु नि हेर्नुस् न माथि q पावर 4 छ तल q पावर 3 छ के अनि त्यो p र q सर केही त भन्नु पर्यो नि डिवाइड गर्न पनि हजुर केही त भन्नु पर्यो नि सर यतिकै त अब केही भनेकै छैन डिवाइड गर अथवा के गर भनेर ए हैन यस्तो हो तपाईलाई दुईटा इक्वेसन दियो भने सल्भ गर्ने टेक्निक तपाईसँग हुनुपर्छ भन्ने मान्यता हुन्छ किनभने यो त हामी यो क्लास 9 10 11 12 भित्रमा इक्वेसन सल्भ गर्ने टेक्निकहरु सबै जानिसकेका छौं के त्यसकारण अब यो डिवाइड गर्ने त आफूले चाहिँ प्र्याक्टिस गरेर बुझ्नु पर्यो के रे जस्तो लजिक गर्नु पर्ने हो के ल के भन्नु भयो सबै आफै क्रिएट गर्नुपर्ने हो कसरी आन्सर मिलाउने भनेर हैन सबै आफै त हुँदै नि यहाँ त तपाईलाई के दिएको छ हेर्नुस् न सुरुमा जस्तो 8 को a मा के भनेको छ भने इन अ बाइनोमियल डिस्ट्रिब्युसन इन्भल्विङ 5 इन्डिपेन्डेन्ट ट्रायल प्रोबेबिलिटी अफ 1 इन 2 सक्सेस आर 0.4096 एन्ड 0.2048 दुईटा कुरा त दियो नि उले px = 1 हुँदाखेरि कति px = 2 हुँदाखेरि कति भन्ने कुरा उले दिएको अनि त्यसपछि हामीलाई अर्को कुरा पनि दिएको छ यो 5 वटा इन्डिपेन्डेन्ट ट्रायल भनेको छ यसको अर्थ n = 5 पनि दिएको छ यी तीनवटाबाट हामीले निकाल्नु पर्ने के त भन्दाखेरि p निकाल भनेको छ त्यसको लागि त माथि यो इक्वेसन 1 र इक्वेसन 2 त हामीलाई यो प्रश्न उले दिएको हो नि हेर्नुस् त यो x = 1 भन्ने यो इक्वेसन 1 र यो इक्वेसन 2 त दिएको छ अब तपाईलाई x = 1 र x = 2 दिएको बेलामा जस्तो यहाँ x = 1 को भ्यालु प्रश्न के छ 0.4096 यो पनि दिएको छ अनि यो 0.2048 पनि दिएको छ अब त दुईटा इक्वेसन भएन र जस्तो 0.2048 भनेको 5p q को पावर 4 अनि सरी 0.04096 भनेको 5p q को पावर 4 अनि 0.0248 भनेको फेरि 10p स्क्वायर q क्यूब भन्ने भयो त्यसो भन्दा अब एउटालाई अर्कोले डिवाइड गर्ने भने सजिलै गरी के आउन सक्ने भयो कम्तिमा p र q मा मात्र अरु त क्यान्सल हुने भयो नि यहाँ तल q पावर 4 छ माथि q पावर q छ अनि यो क्यूबले 4 लाई क्यान्सल गर्दा q मात्र रहने भयो अनि p ले p स्क्वायर लाई क्यान्सल गर्दा हेर p मात्र रहने भयो भने अब हामीलाई सल्भ गर्न सजिलो हुने भयो नि त त्यसकारण यो त अब लगाएको लजिक मात्र अरु केही पनि छैन यसमा यो दुईवटा इन्फर्मेसन देखेपछि आफै यसो गर्दा के होला भनेर गर्ने कुरा हो के यो त क्वेशनले केही नभनेको भएर सर यो त्यही भएर अलि यो विषय कुरा के गर्यो भने तपाईहरु p को भ्यालु निकाल्नुस् दुईटा इन्फर्मेसन मैले दिएको छु अनि अरु त्यो इन्फर्मेसन हेरेर तपाईले p निकाल्नुस् भनेको छ क्वेशनले त त्यही हैन अगाडिको अहिले 7 कै क्वेशनमा हेर्ने भने त उले यो दुईटा इक्वल टु बराबर हुन्छ भनेर दिए जस्तै यसमा पनि केही भन्देको भए चाहिँ यो गर्न सहज हुन्छ त्यही भएर नि कन्फ्युज भयो के यसमा हैन कहिले काहीँ एक स्टेप आफू अगाडि बढ्नु पर्छ सर बुझ्यो के छ यसमा के कन्फ्युजन छ हैन सर अब ल यसपछि कति नम्बर ल बोल्नुस् अनि यो 9 को 9 तिर पनि एक्चुअली यो b को भन्दिए हुन्छ त्यहाँ दुईटा टर्म्स बुझिएन के सर 9 को b नम्बर यो 9 को b मा एक्चुअली हेर्नुस्
यो प्रोबेबिलिटी अफ हाई भ्यालुड कस्टमर 16/24, प्रोबेबिलिटी अफ नन हाई भ्यालु कस्टमर Q इक्वल टु 1 - 16/24। अब यसले के सोध्यो, आउट अफ 6 selected accounts the probability at one high value customer is अब एटलिस्ट 1 भनेर रहेछ। त्यही अब एटलिस्ट 1 भनेको त के हुने भयो, Px इज ग्रेटर देन इक्वल टु 1। यसको ठिक उल्टो त्रिडा निकाल्दिनु भने सजिलो हुन्छ है। जस्तो कम्तीमा 1 भनेको त यहाँ 1 भन्दा माथि कतिसम्म हो त, त्यो जाँदाखेरि धेरै हामी प्लस गर्नुपर्ने हुन्छ, किन भन्दा यहाँ त 4 सम्म पुग्नु पर्यो नि। 1 निकाल्नु पर्यो, 2 निकाल्नु पर्यो, 3 निकाल्नु पर्यो, 4 निकाल्नु पर्यो, जम्मैलाई प्लस गरे पनि हुन्छ उनलाई। यसको अर्को मेथड Px इक्वल टु ग्रेटर देन इक्वल टु 1 भनेको Px इक्वल टु 1 प्लस Px इक्वल टु 2 प्लस Px इक्वल टु 3 प्लस Px इक्वल टु 4। तर अब यसलाई त्यसको ठिक उल्टो त के त भन्दाखेरि ननको उल्टो एटलिस्ट 1 हो क्या। नन कुनै पनि नहुनुको उल्टो कम्तीमा एउटा हुनु भन्ने हुन्छ। त्यसकारण अब 1 बाट Px इक्वल टु 0 घटाइदिए भने त्यो Px इक्वल टु 1 2 3 4 जम्मैलाई प्लस गरेर आउने एन्सर र त्यसको कम्प्लिमेन्ट 1 बाट कम्प्लिमेन्ट घटाउँदाखेरि आउने एन्सर एउटै भएको हुनाले यहाँ छोटो तरिका अगाडि बढ्यो। जस्तो Px 1 - Px इक्वल टु 0 भनेको Px इक्वल टु 0 त हामीले जानिराखेको फर्मुला हो। जस्तो माथि हामी फर्मुला प्रयोग गरिरहेको थियौँ, अब यहाँ फर्मुला घोकिसक्यौँ जानिसक्यौँ भनेर सिधै भ्यालु ल्याएर राख्यौँ। त्यही Px इक्वल टु r भन्ने फर्मुलामा राखिसकेपछि यहाँ यस्तो 80/81 आउँदो रहेछ। यो भित्र नबुझिएको के हो ल भन्नुहोस् त। यो बी नम्बरमा 9 को बी मा तपाईहरुलाई कन्फ्युजन लागेको कहाँनेर हो? पिरेको छुट्याउन सक्नु भएन कि एटलिस्ट 1 भनेको बुझ्नु भएन कि कहाँनेर तपाईहरुलाई गाह्रो भयो? किन तपाईहरु बोल्नु भएन? अब क्लियर भयो सर। 9 को सबै हो। ल यसपछि अगाडि बढ्नु पर्दाखेरि ल बोल्नुस् त कहाँनेर हो तपाईहरुलाई अब गाह्रो? 15 नम्बर 15 नम्बर 10 को यो मैले आवाज अलि स्पष्ट सुन्न नसकेको कारणले मैले एन्सर दिनै पाइनँ के तपाईहरु। कति 15 नम्बर भन्नुभयो? 15 हजुर सर। यहाँ 15 नम्बर एकपटक हेर्नुस् त। यसमा यस्तो भनेको छ, इफ hens of cotton breed lay eggs of 5 days a week on an average, find how many days during a season of 100 days of purely keeper with 5 hens of this breed will expect to receive at least 4 eggs भन्यो। अब यहाँ यो तपाईहरु कतिपय कुराहरु त्यो ल्याङ्ग्वेज भन्दा पनि क्वान्टिटी सर र हेर्दै जाँदाखेरि तपाईहरु के छ भन्ने कुरा पत्ता लगाउने क्या। पी क्यू त्यसपछि पी आए त क्यू आइहाल्ने भयो। पी र एन पत्ता लगाउने। कहिलेकाहीँ त ट्रायल भन्दा माथि हामीलाई क्यापिटल एन दिएको हुन्छ के। अब क्यापिटल एन दिएको बेलामा हामीलाई एन ले आएको प्रोबेबिलिटी मल्टिप्लाई गर्ने गरी लास्टमा क्वेशन सोधेको हुन्छ। त्यसकारण अब यहाँ के भनेको छ भने यहाँ 100 डेज को कुरा गर्यो, त्यो 100 डेज भनेको क्यापिटल एन हो। तर डिस्कस कहाँ गर्यो भन्दाखेरि 5 डेजमा डिस्कस गर्यो। 5 डेजमा यस्तो हुन्छ भने अब 100 डेज भएको भए कस्तो हुन्थ्यो भन्ने तरिकाले तल यसले क्वेशन सोध्यो। त्यसकारण यो 100 डेज भनेको क्यापिटल एन हो, 5 डेज भनेको स्मल एन हो। अब यसले तोकिएको इभेन्ट पी पी भनेको प्रोबेबिलिटी अफ एक लाइक इन अ विक, एउटा प्रत्येक विकमा अब त्यो एक लाइक गर्ने प्रोबेबिलिटीलाई यहाँ यसले तोक्यो। त्यसकारण अब त्यो पी भनेको 5/7, क्यू भनेको यसको कम्प्लिमेन्ट अनि एन र एन दुवै दिइसकेको छ। हामीले त स्मल एन प्रयोग गरेर
अब यसले के भन्यो एटलिस्ट 4 भनेको छ है एटलिस्ट 4 भनेको त किन तोकिएको इभेन्ट 5 सम्म छ एटलिस्ट 4 भन्दा बित्तिकै 4 र 5 भनेको त्यसकारण यसलाई प्रोबेबिलिटी दैट एटलिस्ट 4 lie in a day out of 100 days px is greater than equal to 4 px equal to 4 plus px equal to 5 भनेको यो दुई यसबाट क्याल्कुलेट गरेर हामी 0.56 निकाल्न सक्छौं र अन्तिममा हामीलाई सोधेको के भन्दाखेरि 100 मध्ये कम्तिमा कोही त्यो लाई गर्ने प्रोबेबिलिटी कति छ भन्दाखेरि n इन्टु i को प्रोबेबिलिटी n इन्टु i को प्रोबेबिलिटी गर्नुस् त्यो भनेको 56 आउने रहेछ यहाँ केही क्वेशनहरु क्यापिटल n दिएको बेला i को प्रोबेबिलिटीलाई n ले मल्टिप्लाई गर्ने क्वेशनहरु छन् त्यो मध्येको एउटा क्वेशन यो पनि हो ल यस्तै अरु कुनै अथवा यहाँ हजुर फेरि भन्दिनुस् 10 को a 10 को a The probability of bomb hitting a target is 1/5. 2 bombs are enough to destroy a bridge. If 6 bombs are aimed at a bridge, find the probability that the bridge is destroyed. अब दुईवटा बम भए डिस्ट्रोय गर्न सकिन्छ अरे 2 bombs are enough to destroy. अनि बम प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट हिट गर्ने प्रोबेबिलिटी भनेको कति 1/5 छ अरे टार्गेट हिट गर्ने प्रोबेबिलिटी 1/5 छ दुईवटा बम भए के हुन्छ सफिसिएन्ट हुन्छ अरे अनि यसले सोध्यो के भन्दाखेरि इफ 6 बम्स एम एट अ ब्रिज फाइन्ड द प्रोबेबिलिटी दैट द ब्रिज इज डिस्ट्रोयड त्यसो भने अब प्रोबेबिलिटी के रे ब्रिज डिस्ट्रोय हुने प्रोबेबिलिटी कति छ भने अब यस्तो भयो एउटा त्यो पुललाई भत्काउनको लागि दुईवटा बम भए सफिसिएन्ट हुन्छ अरे दुईटाको ठाउँमा तीनटा भए पनि हुन्छ चारवटा भए पनि हुन्छ पाँचवटा भए पनि हुन्छ छवटा भए पनि हुन्छ उसमा के छ एम चाहिँ 6वटा बम बढीमा 6वटा बम चाहिँ हान्न सकिन्छ अरे त्यसकारण अब बम यदि प्रहार गर्दाखेरि त्यो हिटिङ हुने सम्भावना चाहिँ p = 1/5 छ यसको अर्थ के हुन्छ पुल डिस्ट्रोय गर्ने त्यो के रे ब्रिजलाई डिस्ट्रोय गर्ने प्रोबेबिलिटी कति छ भनेर रहेछ के ब्रिज डिस्ट्रोय हुनलाई कम्तिमा दुईटा बम हान्दा बित्तिकै डिस्ट्रोय हुन्छ भन्ने कुरा यसले यहाँ प्रष्ट भन्देको छ 2 बम आर इनफ टु डिस्ट्रोय अ ब्रिज भनेको छ है दुईवटा भए इनफ हुन्छ अरे दुईटामा तीनटा भए नि त डिस्ट्रोय हुन्छ चारवटा भए पनि डिस्ट्रोय हुन्छ पाँचवटा भए पनि डिस्ट्रोय हुन्छ छवटा पनि डिस्ट्रोय हुन्छ भनेपछि यो एटलिस्ट 2 भन्ने बुझ्नु पर्ने रहेछ के यसबाट किनभने त्यो बम हामीले ब्रिजलाई डिस्ट्रोय गर्नुपर्ने छ त्यसैले प्रोबेबिलिटी के सोधेछ भन्दाखेरि px = 2 सोधेछ अब तपाई 2 3 4 5 6 यो चारवटैलाई प्लस गरेर लेख निकाल्नुहुन्छ भने नि तपाईको खुसी त्यो भन्दा अलि छोटो के होला त्यसको उल्टो हेरौं के p1 - px = <2 किनभने एटलिस्ट 2 भन्नु र अब एट मोस्ट 1 भन्नु एउटै हो एटलिस्ट 2 भन्नु र एट मोस्ट 1 को उल्टो के रे एटलिस्ट 2 को उल्टो के हुन्छ 1 बाट एट मोस्ट 1 घटाइदिए पनि आखिरी एन्सर एउटै आइपुग्छ त्यसैले अब छोटो जताबाट हुन्छ त्यताबाट जानुस् तपाईहरु अब बुझ्नुहुन्न भने x = 2 x = 3 x = 4 x = 5 x = 6 2 देखि 6 7 भनेसी यहाँ चारवटा सबै निकालेर चारवटा पाँचवटा निकालेर मज्जासँग प्लस गरेर जानुस् हैन भने यसको ठिक उल्टोबाट जानुस् अलि छोटो हुन्छ त्यसैले 1 - px = <2 भनेपछि 2 पर्दैन <= 1 लेखे पनि हुन्छ अर्थात <2 भनेको 2 पर्दैन त्यसैले 1 - px = 0 plus px = 1 अब यो फर्मुलामा राख्नुस् यो क्याल्कुलेसन गर्दाखेरि 0.345 आउँदैछ तपाईले झुकिएको चाहिँ त्यही हुनुपर्छ त्यो ब्रिजलाई डिस्ट्रोय गर्ने भन्ने कुरा गरौ कतिसम्म पुग्ने दुईवटा भए सफिसिएन्ट हुन्छ भनेको छ तीनटा भए नि हुन्छ चारवटा भए नि हुन्छ भन्ने कुरा बुझ्दिनु होला के छ यसमा कन्फ्युजन छ यसमा छैन सर त्यो मलाई 9 को बी 1 सेकेन्ड फेरि देखाइदिनु पर्छ सर म लाइन गएर फेरि बीचमा कट भयो के ए हो र देखाइदिए यो 4 भनेको के रहेछ भन्ने बुझिन के सर मैले हजुर त्यो 4 भनेको के दिएको सर भन्ने कुरो बुझिन के सर
9 को बीमा an account is to audit 24 accounts of a firm. An accountant is to be audit 24 accounts of a firm. जस्तो एउटा एकाउन्टेन्टले 24 टा एकाउन्ट अडिट गर्न सक्छ अरे 16 of these are highly valued customer. अब 24 वटा मध्ये 16 वटा त highly valued customer रहेछ. If the accountant select 4 of the accounts at random, अब 24 वटा मध्ये 4 वटा सेलेक्ट गर्यो, what is the probability that he chooses at least one highly valued account? त्यसो भने त्यो 4 वटा चुज गर्दै गर्दाखेरि जस्तो 24 वटा मध्ये 16 वटा हाइली भ्यालुड कस्टमरहरू छन्, तर त्यो 24 वटामा स्याम्पल लिँदाखेरि चाहिँ म 4 वटा मात्र सिलेक्ट गर्यो अरे क्या उसले। यन भनेको सिलेक्ट गर्दै गर्दाखेरि हजुर यन भनेको 4 भयो अब हैन यन भनेको त तपाईलाई जति छ त्यहाँ जस्तो यसले पक्ने एकैछिन व्हाट इज द प्रोबेबिलिटी दैट ही चुजेस एट लिस्ट वन हाइली भ्यालुड अकाउन्ट्स भनेपछि यन भनेको 4 भयो यसमा। ए ठीक छ सर बुझ्यो। अब यन इक्वल टु 4 भयो, तपाईले के भन्नु कम्तिमा एउटा चाहिँ के हुनु छ हाइली भ्यालुड कस्टमर पर्ने सम्भावना कति छ भन्यो क्या। जस्तो 24 वटामा 16 वटा हाइली भ्यालुड कस्टमर थियो हैन। अब तपाई स्याम्पल त्यो मध्येको स्याम्पल कति लिनुभयो 4 वटाको स्याम्पल लिनु, 4 वटा मध्येमा कम्तिमा एउटा हाइली भ्यालुड कस्टमर पर्ने सम्भावना कति छ भन्यो क्या। कम्तिमा एउटा भनेको त अब एउटा भयो नि भयो, दुईटा भयो नि भयो, तीनवटा भयो नि भयो, 4 वटा भयो नि भयो नि। बुझ्यो सर बुझ्यो। त्यसकारण अब यहाँ p एक्सिस ग्रेटर देन इक्वल टु 1 हुँदै गर्दा 1 माइनस p एक्सिस इक्वल टु 0 निकाल्दा सजिलो हुने भयो क्या। एटलिस्ट 1 को त उल्टो के हुन्छ नन पनि हुन्छ नि। हो त्यही अनुसार अगाडि बढेको। अब तपाईहरुले यहाँ के हुन्छ 24 वटा मध्ये 16 वटा भनेपछि प्रोबेबिलिटी दियो भन्ने बुझ्नुस्। किन हाइली भ्यालुड कस्टमरको कुरा सोचेको थिएँ नि तल, तोकिएको इभेन्टलाई सक्सेसर भनिन्छ नि। त्यो हाइली भ्यालुड कस्टमर एटलिस्ट 1 हुने सम्भावना कति छ भनेपछि हाइली भ्यालुडको सम्भावना त के हुन्छ 24 मध्ये 16 हो नि। त्यसकारण p निस्क्यो, त्यसको उल्टो के रे कम्प्लिमेन्ट q निस्क्यो अनि कर्म छ p एक्सिस ग्रेटर देन इक्वल टु 1 हामीलाई चाहिएको रहेछ। त्यही अनुसार अगाडि बढौँ। ल ठीक छ सर बुझ्यो सर। ल यस्तै अरु केही छ भने नि बोल्दै जानुस्। त तपाईहरु बोल्नुस् त। क्यामेरा सक्छ भन्नु भने के गर्ने भन्नु भयो? यो एटलिस्ट 1 भन्नाले के बुझ्ने हो र? ए एटलिस्ट 1 भन्नाले एटलिस्ट 1 भन्नाले कतिसम्म जाने त त्यहाँ सधैँ छ, कम्तिमा एउटा भन्ने बुझ्नु पर्यो कि। कम्तिमा एउटा भनेपछि बढीमा जति नै हुन सक्ने भयो। जति भन्नाले कहाँनेर तोक्या छ हाम्रो त यन त फिक्स्ड हुनु पर्या छ नि। किनभने बाइनोमियल डिस्ट्रिब्युसनको प्रोपर्टी नै नम्बर अफ ट्रायल फिक्स्ड हुनुपर्छ। त्यो फिक्स्ड भन्नाले यन को भ्यालु हुन्छ फाइनाइट हुन्छ। त्यसकारण यन इक्वल टु यहाँ 4 छ। एटलिस्ट 1 भनेको त के त 1 कम्तिमा एउटा भनेको त दुईटा नै हुन सक्छ, तीनटा नै हुन सक्छ, चारवटा नै हुन सक्छ भन्न खोजेको हो नि। तपाई को बोल्दै हुनुहुन्थ्यो एकपटक फेरि बोल्दिनुस् ल। सर म मनोज केसी बोलेको। ए ल यसमा त्यो एटलिस्ट भन्नाले कम्तिमा एउटा यो निकाल्ने बेला ठिक उल्टो निकालिएको छ। अब त्यो कम्तिमा एउटा त अब हामीले मिलाएर बुझ्नु पर्यो हैन। भन्नाले कम्तिमा एउटा भनेको त बढीमा एउटा भन्दा माथिको सबै हुन सक्ने भयो भन्ने कुरा बुझ्नु पर्यो कि। हजुर हजुर जेरो चाहिँ नहुने भयो। कम्तिमा एउटा भनेपछि 0 नहुने भयो। यसको अर्थ अब तपाईले 0 को निकालेर 1 बाट त्यो घटाए पनि त हुन्छ नि। भनेको त कम्प्लिट प्रोबेबिलिटी हो। टोटल प्रोबेबिलिटी 1 हो। 1 बाट एउटा पनि हाइली भ्यालुड कस्टमर सिलेक्ट नहुने सम्भावना घटाइदिने हो भने कम्तिमा एउटा सिलेक्ट हुने त त्यसको कम्प्लिमेन्ट आइहाल्छ। त्यसकारण अब तपाईहरु सोच्ने बेलामा p एक्सिस ग्रेटर देन इक्वल टु 1 भन्नु र 1 माइनस p एक्सिस इक्वल टु 0 भन्नु एउटै हो रहेछ भन्ने कुरा बुझ्दिनुस्। जस्तो यसैको ठाउँमा p एक्सिस ग्रेटर देन इक्वल टु 2 भइदिएको भए 1 माइनस p एक्सिस लेस देन इक्वल टु 1 हुन्थ्यो कि। ग्रेटर देन इक्वल टु 2 भइदिएको भए p एक्सिस लेस देन इक्वल टु 1 हुन्थ्यो। अब त्यो कम्प्लिमेन्ट त तपाईहरु जताबाट छोटो हुन्छ त्यताबाट जानुस्।
अथवा यसलाई अर्को तरिकाले गर्न सक्नुहुन्छ px इज ग्रेटर देन इक्वल टु 1 भनेको के त px इक्वल टु 1 प्लस px इक्वल टु 2 प्लस px इक्वल टु 3 प्लस px इक्वल टु 4 त्यो त चारवटा निकाल्नु पर्यो हामीलाई लामो भएको कारणले यस्तो उल्टो गयो के छ मनोज जी अब यसमा किन यस्तो भनेको रहेछ भन्ने कुरा थोरै सेन्स आयो बिचमा लाइन गरेर हामीले ठिकै पनि बुझेन सुन्न पाइएन ए हो र x minus p में 0 1 minus 0 को भ्यालु निकालेर 1 बाट घटाउँदाखेरि एटलिस्ट 1 को चाहिँ निस्किन्छ सर हजुर जस्तो कम्प्लिमेन्ट भन्नाले कुनै पनि व्यक्ति चुज नहुनुको उल्टो कम्तीमा एउटा चुज हुनु भन्ने हो के इन केस अनि एटलिस्ट 2 भन्यो भने नि सर एटलिस्ट 2 भन्यो भने जस्तो एटमोस्ट 1 को उल्टो हो के बढीमा एउटाको उल्टो कम्तीमा दुईवटा भन्ने हुन्छ के 0 र 1 त्यहाँ दुईवटा 1 बाट px इज लेस देन इक्वल टु 1 भन्ने हुन्छ 1 माइनस px इज लेस देन इक्वल टु 1 ए भनेपछि जति आर को भ्यालु हुन्छ ठीक त्यसको कम्प्लिमेन्ट हजुर हजुर त्यसको उल्टो घटाइदिने उल्टो भन्दा पनि कम्प्लिमेन्टै भन्नुस् परि त्यसलाई पुरा गर्ने के हुन्छ जस्तो यहाँ 0 1 2 3 4 मध्ये तपाईलाई एटलिस्ट 1 भनेपछि एकातिर कति पर्यो 1 2 3 4 पर्यो नि बाँकी रह्यो कति मात्र 0 रह्यो त्यसैले 1 बाट 0 को मात्र घटाइदिए पनि हुने भयो अब तपाईलाई एटलिस्ट 2 भन्यो भने त्यहाँ एटलिस्ट 2 भनेपछि 2 3 4 एकातिर पर्यो बाँकी के हुन्छ 0 र 1 पर्यो नि 0 1 बाट 0 र 1 को घटाइदिए हुन्छ 0 र 1 दुईटैको भ्यालु निकाल्नु पर्ने दुईटैको भ्यालु निकाल्ने दुईटालाई प्लस गरेर आएको भ्यालु 1 बाट घटाइदिएपछि के हुन्छ एटलिस्ट 2 को आउँछ जताबाट छोटो हुन्छ त्यताबाट जानुहुन्छ के तपाईहरु जस्तो यहाँ चाहिँ छोटो x = 0 निकाल्दाखेरि भयो हैन अब यदि तपाईलाई निकाल्न मन लाग्छ भने त यहाँ x = 1 2 3 4 जम्मैका निकालेर प्लस गरेर आउने त त्यही हो नि फेरि हामी छोटो बाटो मात्रै गएको ल यस्तै अरु केही छ कि बोल्नुस् त खै तपाईहरु कोही बोल्नु त्यो भन्दा अगाडि खासै गरिराखेको सर अब अड्किएर गर्नु भएको छैन भनेपछि अब यस्तो छ अब त 17 सम्म पुग्न सकिन्छ नि हैन सर एकचोटी सर र 17 सम्म सरको स्लाइड पुर्याउँदा सर मेरो स्क्रिन रेकर्ड छ पछि केही कन्फ्युजन भयो भने हेर्नुहुन्छ सर ए हो र फेरि सरलाई सोध्न पर्दैन को बी को आई देखाइदिनु एकचोटी मेरो हल्का एन्सर कति भन्नुभयो 17 को बी को आई 17 को बी को आई ल ठीक छ यहाँ उहाँको माग अनुसार हामी सर र त्यहाँ 17 को बी मा पुगौँ है यो 10 को आई नम्बर भयो हैन अगाडि बढे हुन्छ सर रोक्नु पर्दैन ए 10 को सेकेन्ड आई अनि 11 को फर्स्ट र सेकेन्ड थर्ड फोर्थ अनि त्यसपछि 12 को फर्स्ट सेकेन्ड 13 को फर्स्ट सेकेन्ड 14 15 16 17 को कति नम्बरमा भन्नुभएको थियो अरे थर्ड भन्नुभयो बी को आई सर बी को थर्ड सेकेन्ड है हैन भनेपछि बी को सेकेन्ड है एकचोटि त्यहाँ हेर्नुस् त प्रोबेबिलिटी दैट एटलिस्ट 7 8 भने रहेछ एटलिस्ट 7 भनेपछि n = 10 रहेछ अब त्यो 1 0 बाट 7 सम्म पुग्नु भन्दा त त्यो 7 बाट 7 8 9 10 नै छोटो हुने भयो नि त यसमा त्यसैकारण कर्मश यो प्लस गरेछ लास्टमा n इन्टु आको प्रोबेबिलिटी क्वेशन हेरेर यसलाई जुदाउनुस् क्वेशन नम्बर 17 को बी को सेकेन्ड आई in a 100 seat of 10 toss of an unbiased coin in how many cases should we expect first one 7 8s and 3 tail at least 7 8 अब तपाईले सक्सेसर हेड मान्नुस् के हुन त हेड र टेल को प्रोबेबिलिटी एउटै हुने हुनाले तपाई सक्सेसर जुनलाई मान्दा पनि एन्सर त एउटै आइपुग्छ तर क्वेशनले तोके अनुसार हेडलाई यहाँ सक्सेसर हो भन्ने बुझ्नुस् किन भन्दा फाइन्ड द प्रोबेबिलिटी दैट एटलिस्ट 7 8 भनेर सोध्यो 7 8 अब
त्यो हेड एउटा कोइनलाई एकपटक टस गर्दाखेरि इच ट्रायलको प्रोबेबिलिटी हामी पी मान्छौँ नि, त्यसकारण पी को भ्यालु 1/2 हुन्छ अनि क्यू को भ्यालु पनि त्यसपछि 1/2 नै हुने भयो। अब हामीलाई एटलिस्ट 7 8 भनेको छ, त्यसकारण अब 10 टस मध्ये कम्तीमा 7 8 आउने सम्भावना भनेपछि 7 आए पनि भयो, 8 आए पनि भयो, 9 आए पनि भयो, 10 आए पनि भयो, कम्तीमा 7। त्यहाँदेखि यी सबैलाई प्लस गरिदिनुहोस्, काम सकिन्छ। एन्सरमा त एक्ज्याक्ट 17 छ नि, हाम्रो त 17.18 समथिङ आइरहेको त्यसमा केही फिक्स छैन। यस्तो भयो, नम्बर अफ आइटम राउन्ड अफ गरेर राखिदिनुहोस् है, किन भन्दा नम्बर अफ आइटम कहिले पनि डेसिमलमा हुँदैन कि। यो प्रोबेबिलिटीमा अब कहिलेकाहीँ हामी फ्रिक्वेन्सी निकाल्ने बेलामा फ्रिक्वेन्सी नम्बर अफ आइटम भएको हुनाले त्यसलाई राउन्ड अफ गर्दै लेख्दै गर्नुपर्ने हुन्छ। अलि पछाडि तपाईँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि थाहा पाउनु। ल अनि अरू 17 भन्दा माथि अगाडि बढौँ कि के गरौँ त? ल बोल्नुहोस् त आज तपाईँहरू। बढौँ सर बढौँ। अब टाइम कति बाँकी रह्यो? 12 मिनेट छ। 12 मिनेट हैन। अब त्यसो भने अब थोरै अगाडि बढौँ। अगाडि बढ्नलाई मैले यसलाई क्यान्सल गरेर म अर्को स्लाइडमा जान्छु है। छोडेका थियौँ पहिलो दिन होइन हो सर। त्यो 1 देखि 17 सम्म, जस्तो 1 देखि 11 सम्म तपाईँहरू इक्जाम्पल हेर्नुहुन्छ अनि क्वेसन नम्बर 1 देखि 17 सम्म एक्सरसाइज गर्नुहुन्छ भनेर हामी छोडेका थियौँ। अब यसको जस्ट पछाडि यो फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ क्या, उसले एउटा फ्रिक्वेन्सी दिएको हुन्छ। अब बाइनोमियल डिस्ट्रिब्युसन अनुसार यो प्रोबेबिलिटी लगाउँदै गर्दाखेरि जस्तो योभन्दा थोरै अगाडि हामी के भन्छौँ, आएको प्रोबेबिलिटीलाई यनले मल्टिप्लाई गरिसकेपछि हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी अर्थात् भ्यालु निकाल्न सक्छौँ नि। त्यस्तै गरी अब क्रमशः यहाँ 0 1 2 3 प्रत्येकको योभन्दा अगाडि तोकेको ठाउँको मात्र निकाल्नु भएको थियो तपाईँहरू। अब आर इक्वल टु 0 देखि तोकिएको यानसम्मको कसरी निकाल्ने भन्दाखेरि यहाँ एउटा टेबल दिएको छ, त्यो पेज नम्बर 68 मा तपाईँहरूको बुकमा एक्चुअली हेर्नु होला। मैले त्यहाँ जेको थिएँ, यो टाइप गर्दाखेरि अति लामो रहेछ, त्यसकारण मैले त्यहाँको फोटो खिचेर ठ्याक्क राखेको छु है। अब त्यो टाइम बढी किल भयो क्या, त्यसको ठाउँमा त बरु सोलुसन तयार गरेँ ठिक होला भनेर अनि तपाईँलाई यो सोलुसन तयार गरेको मैले। यो पेज नम्बर 68 मा तपाईँले हेर्नुभयो भने यो स्लाइडको नबुझिए पनि तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो एउटा टेबलभित्र फ्रिक्वेन्सी फिट गर्ने फर्मुलाहरू छ, क्रमशः छ। जस्तो आर इक्वल टु 0 देखि तोकिएको यानसम्म, एफ इक्वल टु 0 भएकोमा क्यापिटल एन इन्टु एनसी 0, पी को पावर 0, क्यू को पावर एन माइनस 0, अर्थात् एन इन्टु क्यू को पावर एन हुँदो रहेछ फर्स्ट। सेकेन्ड एफ इक्वल टु 1 निकाल्दाखेरि एन इन्टु एनसी 1, पी को पावर 1, क्यू को पावर एन माइनस 1। भनेपछि प्रत्येक बाइनोमियल डिस्ट्रिब्युसनमा आर को भ्यालु 0 1 2 3 4 हुँदै हुँदै एनसम्म राख्दै गर्दाखेरि जति जति आउँछ नि, अब फ्रिक्वेन्सी फिट गर्नु भनेको क्यापिटल एनले आएको प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्दै जाँदाखेरि जति आउँछ डेसिमलमा आयो भने त्यसलाई राउन्ड अफ गरेर राख्नु होला। राउन्ड अफ भन्नाले बुझ्नुहुन्छ नि? डिस्टर्ब गरेँ सर। के भयो भन्नुहोस् त? सर त्यो एकजनालाई एड गरेर दिनु न भनेर भन्दै हुन्थ्यो, एडै भएर हुन्छ ऊ। हो र। अनि त्यसो भने अब कसरी एड गर्न सकियो त? उहाँले मलाई रिक्वेस्ट पठाउनु पर्यो। तपाईँले यसबाटै एड गर्न मिल्छ होला सर, मिटिङमा पिपुलमा। होइन सर म आफै एड गर्छु। होइन सर ठिकै छ, म एड गरिदिउँ न सर। तपाईँले स्टुडेन्ट एड गर्नुहोस् त, त्यसपछि उहाँले देख्नुहुन्छ क्लास। हस् सर। किनकि मैले फेरि स्लाइडलाई अफ गरेर जानुपर्छ क्या, त्यो भएर। मैले एडै गर्न नमिल्ला। मैले एडै गर्न मिल्दैन सर। मिलेन? हजुर। अब के छ, अब मात्र 10 मिनट बाँकी छ, फेरि यसलाई स्टप गरेर अगाडि बढ्ने, उहाँलाई जोइन गर्दै गर्दा टाइम सकिने होला। अब यस्तो गरौँ न, जो साथीहरू छुट्नु भएको छ त्यो साथीहरूले त्यो एमबिएसको चाहिँ हाम्रो ग्रुप छ नि, हो त्यसमा आफ्नो आइडी सर्च टाइप गर्न भन्नु होला। हजुर सर। अनि
त्यो हेरेर मैले यो क्लासमा उहाँहरू सबैलाई म एड गर्छु जो जो छुट्नु भएको छ नि उहाँको केस मात्रै नभएर अरू पनि छुट्नु भएको छ होला अनि त्यसपछि अब अर्को क्लासबाट उहाँ बस्नु होला यो रेकर्डेड उहाँले सुन्नुहुन्छ यहाँ रेकर्ड गरिराखेको छु मैले हुन्छ सर हुन्छ हस् थ्याङ्क यू सर ल यसमा हेर्नुहोस् है बाइनोमियल फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्दै गर्दाखेरि हामी योभन्दा अगाडिको 3-4वटा क्वेसनमा n इन्टु आएको प्रोबेबिलिटी गरेर अगाडि बढेका थियौँ त्यस्तै गरी 0 देखि n सम्मकै कति हुन्छ त हो त्यो आएको फ्रिक्वेन्सीलाई हामी यो बाइनोमियल डिस्ट्रिब्युसन अनुसारको फ्रिक्वेन्सी हो भन्छौँ बाइनोमियल डिस्ट्रिब्युसन अनुसारको फ्रिक्वेन्सीलाई फिट गर भन्ने क्वेसन कहिलेकाहीँ एक्जाममा सोधिएको छ कि त्यसकारण अब यो दिएको उसले आफै कहिलेकाहीँ के हुन्छ आर को भ्यालु पनि दिन्छ अनि एक्स को भ्यालु पनि दिन्छ कि अर्थात् आर भने हामी एक्स पनि मान्न सक्छौँ नि कहिलेकाहीँ आर अर्थात् एक्स भनेर सुरुमा हामी नोटेसन लेखेका थियौँ नम्बर अफ सक्सेसलाई एक्स को ठाउँ आर को ठाउँमा एक्स पनि मान्न सक्छौँ त्यसकारण यो एक्स पनि दिने एक्स पनि दिने यदि क्वेसनले एक्स र एफ दियो भने समेसन एफएक्स बाई एन भनेको हामी मिन निकाल्न सक्छौँ समेसन एफएक्स बाई एन गरेपछि हामी डिस्क्रिट डाटा अनुसार हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पढिरहेका छौँ मिनको भ्यालु निकाल्न सक्छौँ हो त्यति बेला एन भनेको तपाईँले जहिले पनि याद गर्नु होला आर को भ्यालु 0 देखि अन्तिम नम्बर कहाँ पुगेको छ त्यसलाई एन भनिन्छ जस्तो 0 देखि 5 पुग्यो भने एन स्मल एन भनेको 5 हो 0 देखि 4 पुगे स्मल एन भनेको 4 हो त्यसकारण अब तपाईहरु दिएको एउटा टेबल दिने बेला एकातिर आर को भ्यालु दियो अर्कोतिर फ्रिक्वेन्सी दियो भने समेसन एफ आर बाई एन अर्थात् समेसन एफ एक्स बाई एन गरेपछि त एक्स बार मिन निकाल्न सक्नुहुन्छ मिन भनेको फेरि हामीले एउटा नोटमा लेखेका छौँ के त्यहाँ योभन्दा पहिलाको स्लाइडमा बाइनोमियल डिस्ट्रिब्युसनमा मिन निकाल्ने फर्मुला भनेको एनपी हो भनेर लेखेका छौँ हामीले त्यसकारण एक्स बार भनेको एनपी गरेर पी को भ्यालु एक्स बार बाई एन भनेर निकाल्न सकिँदो रहेछ हेर्नुहोस् है हामीलाई फिट द बाइनोमियल डिस्ट्रिब्युसन फ्रम द फलोइङ डाटा भनेर एक्स को भ्यालु र एफ को भ्यालु दिन्छ दिइसकेको बेलामा पी को भ्यालु कसरी निकाल्ने त निकालिसकेपछि बल्ल हामी डाटा फिट गर्न सक्छौँ पी भएको हामीलाई एन त त्यही हुन्छ किन 0 बाट कतिसम्म पुग्यो त्यो नै स्मल एन हो अब हामीलाई पी पनि थाहा भयो भने बल्ल हामी के गर्न सक्छौँ बाइनोमियल प्रोबेबिलिटी निकाल्न सक्छौँ अनि क्यापिटल एनले मल्टिप्लाई गरेपछि बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको नम्बर निकाल्न सक्छौँ हो त्यो नम्बरलाई फिट गर भन्ने हामीलाई क्वेसन दिन्छ क्वेसन त एक्स र एफ हामीलाई दिएको हुन्छ एक्स र एफ दियो भने मिन निकाल्ने मिन निकाल्यो भने अनि मिन भनेको एनपी हुन्छ जसबाट पी भनेको मिन अपन एन हुन्छ पी को भ्यालु निकाल्न सकिन्छ यो के हुन्छ हामीलाई दिएको डाटाबाट नयाँ फ्रिक्वेन्सी यदि फिट गर्नु पर्यो भने यसको प्रोसेस यसरी अगाडि बढाउन सकिन्छ पी र क्यू भइसक्यो भने त कर्म छ अब एक्स पी इक्वल टु पी एक्स इक्वल टु आर को फर्मुला छ नि हामीलाई एनसीआर पी को पावर आर क्यू को पावर एन माइनस आर भन्ने त्यो फर्मुला लगाएर एक्स इक्वल टू 0 मा राख्ने 1 मा राख्ने 2 मा राख्ने 3 मा राख्ने त्यो टेबलभित्र देखाइरहेको छ नि त्यो एफ इक्वल टू 0 मा एन इन्टु क्यापिटल एन इन्टु एनसी 0 पी को पावर 0 क्यू को पावर एन माइनस 0 भन्ने छ यसरी कर्मश जाने आएको फ्रिक्वेन्सी डेसिमलमा आए पनि तपाईँ राउन्ड अफ गरेर राख्ने राउन्ड अफ भन्नाले 0.5 भन्दा माथि रहेछ डेसिमलमा भने डेसिमल भन्दा पछाडिको नम्बर 5 अर्थात् 5 भन्दा ठुलो छ भने एक थपेर राख्ने अनि डेसिमल भन्दा जस्ट पछाडिको नम्बर 5 भन्दा सानो छ भने अर्थात् 4 भन्दा सानो छ भने त्यसलाई हामी के डेसिमल हटाएर त्यही नम्बर लेख्ने जस्तो 12.5 रहेछ भने 13 लेख्ने 12.4 रहेछ भने 12 लेख्ने त्यसलाई हामी राउन्ड अफ गरेर राख्छौँ त्यही भएर अब यो फ्रिक्वेन्सी फिट गर्न पनि अरू नयाँ कुरो यहाँ केही पनि छैन पहिला तोकेको प्रोबेबिलिटीमा मात्र हामी फिट गर्थ्यौँ भने अहिले भए जतिको सबैमा आर इक्वल टु 0 देखि तोकिएको एन सम्ममा हामी अगाडि बढ्न सक्छौँ जसमा पी निकाल्ने बेला एक्स बार बाई एन गर्न सकिन्छ भन्ने कुरा यसले बताउँछ जस्तो यसको एउटा इक्जाम्पल हेरि बुझिन्छ अब त्यहाँ हेरिराख्नुभन्दा पनि इक्जाम्पलबाट जाउँ 5 dice were thrown together 96 times altogether 96 times the number of times 4 5 or 6 was actually thrown in the experiment is given below calculate the expected frequency भनेर हामीलाई अब उसले जस्तो 96 टाइम भनेको त क्यापिटल एन हो यहाँ अब एउटा डाइसलाई फ्याक्दै गर्दाखेरि 4 आउने 5 आउने अथवा 6 आउने प्रोबेबिलिटीको फ्रिक्वेन्सी फिटिङ यस्तो दिएको छ भनेर उसले आफूले हामीलाई के दियो माथि आर को भ्यालु दियो नम्बर अफ डाइस स्विङ 4 5 और 6 जसलाई हामी आर अर्थात् एक्स मान्छौँ यहाँ 0 देखि 5 सम्म अनि अब्जर्भ फ्रिक्वेन्सी भनेको फेरि
यो के छ पहिलो कति पनि 4 5 6 नपर्ने सम्भावना हो के हुन्छ 1 रहेछ के रे फ्रिक्वेन्सी 1 रहेछ हजुर टेबलमा किन 6 छ यहाँ 5 डाइस अल टुगेदर 96 टाइम 5 डाइसको मात्र कुरा गरेको छ त्यो डाइस भित्रको पार्टको कुरा गरे हैन डाइस भित्रको पार्टले चाहिँ प्रोबेबिलिटी पी र क्यू छुट्याउने हो तर कतिवटा डाइस थ्रो गरेको हो त भन्दाखेरि 5 डाइस भनेर है त्यसैले n = 5 सम्म पुग्न सक्छ 5 वटा डाइस मध्ये एउटामा पनि 4 5 6 नआउने भनेको 0 ले जनाएको हो कि अनि 5 वटा डाइस फ्याक्दै गर्दाखेरि कम्तिमा के रे एउटामा चाहिँ 4 5 अथवा 6 मध्येको एउटामा आउने भनेको के हो त त्यहाँ 1 जनाको r = 1 हो अनि r = 2 भनेको के हुन्छ 5 वटालाई फ्याक्दै गर्दाखेरि 4 5 6 लेखेको पार्ट दुई पटक आउने भनेको अनि त्यसपछि 3 4 5 भनेको के हुन्छ 5 वटा फ्याक्दा 5 वटैमा 4 5 6 पार्ट आउने भनेको हो त्यो r को भ्यालु एउटा पनि माथिको पार्टमा 4 5 6 नआउने एउटा आउने दुईवटा आउने तीनवटा आउने चारवटा आउने पाँचवटा आउने हुने भयो हैन अनि त्यसपछि उले आफै दिएको फेरि अब्जर्भ अब हेर्दै गर्दाखेरि उले आफैले अब्जर्भ गर्दाखेरिको फ्रिक्वेन्सी यति छ भने साच्चै तपाई बाइनोमियल डिस्ट्रिब्युसन अनुसारको फ्रिक्वेन्सी यही हुन्छ त अब्जर्भ गर्दाखेरिको फ्रिक्वेन्सी यस्तो आयो भने अब प्रोबेबिलिटी अनुसारको फ्रिक्वेन्सी के हुन्छ त्यो निकाल भनेर हामीले क्वेशन सोध्यो अब यो फ्रिक्वेन्सीलाई हामीले चाहिँ अब प्रोबेबिलिटी बाइनोमियल डिस्ट्रिब्युसन अनुसार फिट गर्नु पर्यो भने त सबभन्दा पहिला त बाइनोमियल प्रोबेबिलिटी चाहियो नि हो बाइनोमियल प्रोबेबिलिटीमा अब यहाँ त छैन हामीलाई p को भ्यालु त दिएको छैन त्यसकारण अब p को भ्यालु त्यसले 4 5 6 भन्ने तोक दिएको हुनाले यसमा नि दुईटा टाइपको क्वेशन हुन्छ एउटा यो त नम्बर के रे एउटा डाइसलाई फ्याक्दै गर्दा 4 5 6 भन्नेले तोक्यो नि नतोकेको बेला समेसन fx/n गरेर p को भ्यालु निकाल्नु पर्ने हुन्छ अहिले त हामीलाई यहाँ के गर्छ 4 5 6 भनेको के एउटा डाइसलाई एकवटा फ्याक्दै गर्दाखेरि 4 5 अथवा 6 आउने प्रोबेबिलिटी त के हो त 4 आउने 4 5 6 भनेको के हुन्छ के रे एउटा डाइसलाई फ्याक्दै गर्दाखेरि ns भनेको 1 देखि 6 हुन्छ अनि ne भनेको त 4 5 6 भनेपछि 3 हुन्छ त्यसैले 3/6 हो 4 आउने प्रोबेबिलिटी 1/6 5 आउने प्रोबेबिलिटी 1/6 6 आउने प्रोबेबिलिटी 1/6 भएको कारणले त्यो प्रोबेबिलिटी अफ गेटिङ 4 5 और 6 हामीलाई त्यो r सक्सेसर नै त्यहाँ तोक्यो के आफै सक्सेसर तोकेको केसमा p को भ्यालु जे तोक्छ त्यही कहिलेकाहीँ सक्सेसर थाहा भएन r र f मात्रै दिन्छ के हो त त्यो सक्सेसर थाहा नभएको बेला p को भ्यालु x/n गरेर निकाल्नु पर्ने हुन्छ किनभने हामी x बार भनेको np भन्ने फर्मुला हामीसँग छ के त्यही भएर यो पहिलो के रे एक्जाम्पल सक्सेसर तोकेको एक्जाम्पल भयो p को भ्यालु सरासर कति भयो 1/2 त्यसै भने q को भ्यालु 1/2 हुन्छ p र q अनि स्मल n भनेको जहिले नै याद गर्नु होला यस्तो क्वेशनमा स्मल n भनेको यहाँ नम्बर अफ सक्सेसर कतिसम्म पुगेको छ त्यहाँ 0 देखि 5 सम्म पुगेको छ n = 5 हो त्यो सुरुको कोलममा हेर्नु 0 1 2 3 4 5 भयो नि स्मल n भनेको 5 हुन्छ त्यसकारण अब यसमा r भनेको नम्बर अफ सक्सेसर सोइङ 4 5 और 6 भन्ने आफै तोक्दिएको कारणले p को भ्यालु 1/2 भयो q को भ्यालु यसको कम्प्लिट 1/2 भयो अनि n को भ्यालु स्मल n को भ्यालु 5 भयो अब यहाँ क्यापिटल n भनेको 96 छ माथि क्वेशन पढ्दै गर्दाखेरि अब हामी क्रमशः फर्मुलाहरु प्रयोग गरेर फ्रिक्वेन्सी निकाल्दै छौं fr भनेको n * px = r भन्ने फर्मुला हामी किन आएको प्रोबेबिलिटीलाई n ले मल्टिप्लाई गरेपछि फ्रिक्वेन्सी आउँछ अब यहाँ सबैको निकाल्नु छ n = 0 मा n = 1 मा 2 मा 3 मा 4 मा क्रमशः निकाल्दै जानु पर्ने छ त्यसैले अब यहाँ एभाइलेबल कुरा त राखौँ न पहिला जस्तो क्यापिटल n को 96 छ स्मल n 5 छ अनि त्यसपछि p को भ्यालु 1/2 छ q को भ्यालु 1/2 छ भनेपछि त यसलाई सामान्य सिम्प्लिफाई गर्ने भने यस्तो फर्ममा चाहिँ निकाल्न सकिन्छ 3 जस्तो कस्तो फर्ममा भने यो 3 * 5 cr भन्ने फर्ममा निकाल्न सकिन्छ रहेछ यो निकालेपछि अब हामीलाई कर्म छ यहाँ fr को fr भनेको r = 0 राखौं एउटा भ्यालु आउँछ r = 1 राखौं अर्को भ्यालु आउँछ r = 2 राखौं अर्को भ्यालु आउँछ हामीले कहाँसम्म पुग्न सक्छौं भन्दाखेरि यहाँ 0 देखि 5 सम्म पुग्न सक्छौं त्यसकारण यहाँ 0 देखि 5 सम्म पुगेपछि जुन फ्रिक्वेन्सी आउँछ नि त्यतिबेला यो फ्रिक्वेन्सी त यहाँ 96 ले मल्टिप्लाई गरिसकेका छ हामीले n * ncr p को पावर r q को पावर n - r यो फर्मुलामा ल राखेपछि फाइनली यस्तो आएको हो 3 * 5cr हो यहाँ ल र एकपटक r को ठाउँमा 0 1 2 3 4 5 राख्दै गर्दा जे आउँछन् डेसिमलमा आयो भने राउन्ड अफ गरेर हो त्यसलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन अनुसारको फिटिङ भन्ने बुझ्छौं त्यसकारण अब बाइनोमियल डिस्ट्रिब्युसनको फिटिङ अनुसार ल हेर्नुस् त यहाँ
जस्तो यहाँ r इक्वल टु 0 राख्दै गर्दाखेरि 3 × 5cr त हामी माथि निकालेका थियौँ, त्यहाँ 3 आउँदो रहेछ। अनि त्यस्तै गरी 15 आउँदो रहेछ। यहाँ त संयोगले डेसिमल आएन, आए पनि तपाईँ राउन्ड अफ गर्न सक्नुहुन्छ। त्यसकारण एक्सपेक्टेड फ्रिक्वेन्सी एकर्डिङ टु द बाइनोमियल डिस्ट्रिब्युसन भनेको हामी यसरी निकाल्न सक्छौँ। यो p भनेको आफै दिएको थियो, दिएको बेलामा दिएको p प्रयोग गर्नुभयो, नदिएको बेलामा समेसन fx/n प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ है। यसमा अरू कुरा त्यति नयाँ कुरो छैन। p कसरी पत्ता लगाउने भन्ने कुरा थाहा पाउनुभयो भने अरू सबै r इक्वल टु 0 देखि तोकिएको n सम्म पत्ता लगाएर अगाडि बढे हुन्छ। जस्तो यसको दोस्रो इक्जाम्पलमा हेर्नुहोस् न। जस्तो इन एन एक्सपेरिमेन्ट अफ फेयर डाइस इज थ्रोन 6 टाइम्स, द इभेन्ट अफ अकरिङ नम्बर ग्रेटर देन 4 इज द सक्सेस अफ एक्सपेरिमेन्ट इफ द एक्सपेरिमेन्ट इज रिपिटेड 3, 6, 4, 5 टाइम्स। फाइन्ड द बाइनोमियल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, अल्सो क्यालकुलेट द मिन नम्बर अफ सक्सेस एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ। यसमा मिन र स्ट्यान्डर्ड डेभिएसन सोधेछ। यो फिटिङ भनेर फेरि भनेको रहन्छ हैन। यो मिन र स्ट्यान्डर्ड डेभिएसन सोध्दै गर्दाखेरि त p दिएको छ। p भनेको यसले जे तोक्यो नि, यहाँ के भनेको छ, द इभेन्ट अकरिङ नम्बर ग्रेटर देन 4 भनेको छ। एउटा डाइसलाई फ्याक्दै गर्दाखेरि ग्रेटर देन 4 आउने प्रोबेबिलिटीलाई p तोक्यो। ग्रेटर देन 4 भनेको त 5/6 हो। 5 आउने प्रोबेबिलिटी 1/6 प्लस 6 आउने प्रोबेबिलिटी 1/6 हो। त्यसकारण 1/3 हुने भयो। अनि q भनेको 2/3 हुने भयो। अनि यसबाट आउने प्रोबेबिलिटी fr भनेको n, p x इक्वल टु r, किन भन्दा यहाँ यो 3, 6, 4, 5 भनेको क्यापिटल n हो। अनि त्यही अनुसारको यहाँ लर भ्यालु राख्दै गर्दाखेरि fr इक्वल टु 3, 6, 4, 5, 6cr 1/3 r 2/3 6 - r। अब तपाईँ यहाँ r इक्वल टु 0, 1, 2, 3 क्रमशः जति निकाल्नुहुन्छ यसका भ्यालुहरू क्रमशः आउँदै जान्छ। यी यहाँ फिट भएका के हुन्, प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुन्। अब हामीलाई के थाहा छ भन्दाखेरि मिन भनेको त के हो, np हो। मिन भनेको n × p हो। n भनेको यहाँ n इक्वल टु 6 छ, p भनेको 1/3 2il हो। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको त √npq हो। त्यो सुरुको हामी स्लाइडमा हामी लेखेका छौँ मिन भनेको np, अनि भ्यारिएन्स भनेको npq लेखेका छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको √भ्यारिएन्स हो, अर्थात् √npq। अब यसमा बाइनोमियल डिस्ट्रिब्युसन फिट गरिकन मिन र स्ट्यान्डर्ड डेभिएसन निकाला भने रहेछ। यो पनि अगाडिको जस्तै भयो, थोरै के थप्यो, मिन र स्ट्यान्डर्ड डेभिएसन थप्यो। अझ योभन्दा पछाडि हो यसमा ल हेर्नुहोस्, यहाँ अब केही पनि दिएन, फिट अ बाइनोमियल डिस्ट्रिब्युसन टु द फलोइङ डाटा भन्यो। अब तपाईँलाई सक्सेसर तोकेन नि यसमा। जस्तो अघि त सक्सेसर तोकेको थियो, इभेन्ट तोकेको थियो र p सजिलै लेख्न सक्नुभएको थियो। अब यस्तो बेलामा तपाईँहरू के गर्नुपर्छ भन्दाखेरि यो मिन x बार इक्वल टु np गरेर बल्ल p निकाल्नुपर्छ। जस्तै यो x दियो, यहाँ कहिलेकाहीँ x मा r भनिदिन सक्छ है। r भन्नु र x भन्नु एउटा, r अर्थात् x भनेर हामी सिम्बल लेखेका छौँ। किनभने हामीले यो स्टार्टमा भन्ने बेला समेसन fx/n भनेको x बार भएको हुनाले यो यहाँ x दिएको छ सजिलोको लागि। अब यहाँ x र f दियो भने तपाईँ समेसन fx/n गरेर मिन निकाल्नु भयो। मिन निकाल्दाखेरि कति आउने भयो, 5/2 आयो। अब तपाईँ np भनेको के हो त, मिन हो नि, x बार भनेको np हो। x बार भनेको 5/2 छ। n भनेको यहाँ हेर्नु होला 0 देखि यहाँ 4 पुगेको छ भने यो स्मल n हो। त्यसकारण यहाँ n × p इज इक्वल टु x बार हो। त्यसकारण x बारको ठाउँमा 5/2 राख्यो, n को ठाउँमा 4 राख्यो, p भनेको अब हामीले निकाल्दैछौँ p भनेको कति आउँदो रहेछ, 5/8 आउने भयो। त्यसो भने q भनेको यसको कम्प्लिमेन्ट हो, 3/8 हुन्छ। अब तपाईँ क्रमशः p र q आयो भने यो त उसले अब्जर्भ फ्रिक्वेन्सी दिएको, आफूले अब्जर्भ गर्दै गर्दाखेरि पाएको फ्रिक्वेन्सी हो। अब यहाँ फिट बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ, बाइनोमियल डिस्ट्रिब्युसन अनुसारको फ्रिक्वेन्सी फिट गर्नुपर्ने भनेको के हो भने अब हामीले क्रमशः पहिला बाइनोमियल प्रोबेबिलिटी निकाल्नु पर्यो। p x इक्वल टु 0, x इक्वल टु 1, x इक्वल टु 2, x इक्वल टु 3 हुँदै हुँदै कहाँ भन्दाखेरि 4 सम्म पुग्नु पर्यो। यिनलाई निकालेर n ले मल्टिप्लाई गर्दा जति जति आउँछ तिनीहरू यसका के हुन्, फिट गरेका फ्रिक्वेन्सीहरू हो। त्यसको लागि पहिला त तपाईँ क्यापिटल n छ, p छ, q छ, अनि स्मल n छ, यिनको भ्यालु राखेर तपाईँ निकाल्नुहोस्। भ्यालु राखेर निकाल्दै गर्दाखेरि fr को एउटा फर्मुला आइपुग्छ। त्यो फर्मुला के हुँदो रहेछ, यो fr इक्वल टु n × p x इक्वल टु r गर्दै गर्दाखेरि क्रमशः भ्यालु राख्दैन। यो भ्यालु राख्दा 0, 1, 2, 3, 4 राख्दै गर्दाखेरि यसका फ्रिक्वेन्सीहरू जस्तो 1.58 मा 2 लेख्यो, 10.5 मा 11 लेख्यो, अनि 26.36 मा अब यो 26 लेख्यो किनभने पोइन्ट भन्दा पछाडि यहाँ 3 मात्र छ। त्यसैले यिनलाई राउन्ड अफ गरेर राख्यो र फिटिङ गर्दाखेरि के भयो त, पहिला फ्रिक्वेन्सी अरू नै थियो होला, अहिले नयाँ फ्रिक्वेन्सी आयो। यहाँ एउटा 2 आयो, अर्को 11 आयो, 26 आयो, 29 अनि 12 आयो। यसरी क्रमशः पहिलाको भन्दा अहिले थोरै थोरै फरक पर्दै गयो। त्यसकारण बाइनोमियल डिस्ट्रिब्युसन अनुसारको फ्रिक्वेन्सी निकाल्न सक्यो।
यसमा जम्मा दुईटा टाइपको छ, एउटा सक्सेसर आफै तोकिएको, अर्को नतोकिएको। यसरी तपाईँ अब यहाँभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तो यहाँ त अब क्लासवर्क भनेर एउटा मैले प्रोग्राम राखेको थिएँ, होमवर्क भनेर अर्को अब तपाईँ होमवर्क चाहिँ जानुहोस् त। इक्जाम्पल 12 देखि 17 सम्म तपाईँहरू हेर्नु होला बुकको, दुईटा इक्जाम्पल त मैले यहीँ बताइसकेँ। अनि तपाईँहरू क्वेसन नम्बर 18 देखि 21 सम्म तपाईँहरू आज गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो त कन्टिन्यू भोलि र पर्सि पनि क्लास छ। अब आज अलिकति टाइम दिनुहोस् है तपाईँहरू। क्वेसन नम्बर 18 देखि 21 सम्म तपाईँहरू भोलि आज सक्नुभयो भने हामी पोइजन डिस्ट्रिब्युसन सामान्य सुरु गर्न सक्छौँ भोलि। नभए मैले सोलुसन त तयार गरेको छु, यो तपाईँहरू सर र त्यसबाट हेरेर जान सक्नुहुन्छ। र अप्ठ्यारो कहाँबाट तपाईँहरू निसङ्कोच बोल्दिनु होला, बरु एक दिन क्लास ढिलो भएर केही हुँदैन। कम्तीमा पढ्दाको दिन थोरै एउटा क्वेसन पनि म गर्न सक्छु भन्ने भएर गए राम्रो हुन्छ। के छ तपाईँहरूको हल्ला भन्नुहोस् यसमा प्रतिक्रिया? अनि फेरि अब अर्को क्लास त 8 मिनट ढिला भइसक्यो, अब यसलाई अन्त्य गर्नुपर्ने होला होइन? ल अब त्यसो भने थ्याङ्क यू अल। Thank you. Thank you.